जब सर्पलाई समस्या हुन्छ उसलाई अप्ठ्यारो महसुस हुन्छ त्यतिखेर आफू बच्नका लागि सर्पले टोक्ने गर्छ विशेष गरेर सर्पले बिहान बेलुका उसले आफ्नो आहार खोज्दै गर्दाखेरि खानेकुरा खोज्ने क्रममा त्यो बिचमा मान्छेले उसलाई असर पार्यो भने हिर्कायो भने आफू बच्नका लागि उसले टोक्ने गर्छ सर्पले यत्तिकै मान्छेलाई म टोक्छु गएर म असर पार्छु भनेर कहिले पनि टोक्दैन जतिखेर उसको मान्छेसँग जम्का भेट हुन्छ कसैले चाहिँ कुट्न खोज्छ ऊ बच्नका लागि उसको उद्देश्य भनेकै मान्छेबाट बच्नको लागि उसले टोक्ने हो बढी टोक्ने भनेको ै बिस नभएको सर्पले टोक्छ अविसालु सर्पले टोके पनि मान्छे चाहिँ विशालु सर्पले टोको भन्ने भएकोले गर्दाखेरि झट्ट सुन्दाखेरि अविशालुभन्दा विषालु सर्पले बढी टोक्दो रहेछ भन्ने चाहिँ महसुस हुन्छ तर बिस नभएको सर्पले बढी टोक्छ